एक्चुअली हुँदो के रहेछ भन्दाखेरि जुन चिज हामी बुकबाट पढिरहेका हुन्छौँ, बुकबाट जुन चिज हामी सिकिरहेका हुन्छौँ, त्यो यथार्थमा कहीँ न कहीँ डाइरेक्टली या इन्डाइरेक्टली हाम्रो लाइफसँग हाम्रो व्यवहारमा त्यो चिज बितिरहेको हुन्छ। हामी त्यो कहीँ न कहीँ गरिरहेका हुन्छौँ हाम्रो लाइफसँग। जस्तै आज हाम्रो टपिक रहेको छ अभिलेख व्यवस्थापन, जसलाई रेकर्ड म्यानेजमेन्ट भन्छ। मानव एकछिनको लागि हाम्रो कोठामा भएको, हाम्रो ऱ्याकमा भएको बुकहरू एउटा अभिलेख हो भने त्यसलाई हामी सिस्टमेटिक मिलाएर राखेको हुन्छौँ, त्यो व्यवस्थापन हो। हाम्रो लुगाहरू यदि अभिलेख हो भने, यदि रेकर्ड हो भने त्यसलाई हामी ऱ्याकमा दराजमा मिलाएर राख्छौँ भने त्यो एउटा म्यानेजमेन्ट हो। मिन्स कहीँ न कहीँ हामी त्यो व्यवहारमा पनि गरि नै रहन्छौँ। नमस्कार, यतिखेर भिडियो हेरिबसिराख्नु भएको सबैलाई म राजेशबाट स्वागत छ। एक्चुअली म बसेको ठाउँ आज हाइवेको नजिकमा भएकोले तपाईँहरू ब्याकग्राउन्डमा कुनै कुनै बेला गाडीको आवाजहरू पनि सुनिरहनु भएको छ होला। तर साथीभाइहरूले मलाई मेसेज इमेलहरू गरेर सर एउटा रेकर्ड म्यानेजमेन्टको टपिकमा बनाइदिनु पर्यो भने मैले धेरै थुप्रै मेसेजहरू पाएँ। त्यही भएर आज म यतिखेर ब्याकग्राउन्ड डिस्टर्ब भए पनि म तपाईँहरूको लागि यो टपिक लिएर आएको छु। र हाम्रो आजको टपिक अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट टपिक हो। यो जुनसुकै इक्जामको लागि काम लाग्ने टपिक हो, होइन? सुब्बा होस्, खरिदार होस्, अधिकृत होस्, ब्याङ्किङ सेक्टरमा होस्, सबैमा। र त्यसपछि तपाईँहरूलाई म टपिक भिडियोको लास्टमा अत्यन्त जरुरी सूचना पनि भन्छु, तपाईँहरूको ब्याङ्कसँग रिलेटेड नै छ, भ्याकेन्सीसँग रिलेटेड नै छ। सो साथीहरू सुरु गरौँ है त। ल, रेकर्ड म्यानेजमेन्ट। ल अब बुझौँ हामी, सुरुमा बुझौँ कि रेकर्ड हो के रहेछ त रेकर्ड? अभिलेख भन्नाले के बुझिन्छ त, होइन? अभिलेख भनेको के हो? त्यसपछि हामी अभिलेख म्यानेजमेन्टतिर जाउँला। सुरुमा अभिलेख केलाई भन्ने? कार्य सम्पादनको सिलसिलामा सृजना भएका, भविष्यमा प्रयोगमा ल्याउन सकिने तथा प्रमाणका रूपमा रहने तथा वा सूचनाहरूको औपचारिक लखेटोलाई अभिलेख भनिन्छ। सबै प्रकारका सूचनामूलक दस्तावेजहरू जसका कम्पनी आधारहरू हुन्छन्, जो निर्णय प्रक्रियामा उपयोगी हुन सक्छन्, तिनलाई अभिलेख भनिन्छ। जस्तै पुस्तक, कागजात, नक्सा, ध्वनि सङ्केत, फिल्म, भिडियो, कम्प्युटरकृत कपी आदि। अभिलेख लिखित, सङ्केतिक र रेकर्डेड हुन सक्छ। यो श्रव्य दृश्य पनि हुन सक्छ। इन द सेन्स जुन हाम्रो यो कार्यालयमा जुन भविष्यको प्रयोजनमा काम लाग्ने चिजहरू छन्, जुन एउटा सरकारको नजरमा दस्तावेजहरू छ, जसलाई हामी भोलि एउटा कानुनी रूपमा प्रुभ गर्न सक्छौँ, त्यो सबै डकुमेन्टहरू नै हाम्रो अभिलेख हो। र त्यो डकुमेन्टलाई सिस्टमेटिक अर्डरमा मिलाएर राख्नु भनेको अभिलेख व्यवस्थापन हो, है त। अब अभिलेख व्यवस्थापन, अभिलेख त हामीले बुझौँ, अभिलेख व्यवस्थापन के रहेछ? कार्यालयमा सृजना भएको वा प्राप्त भएका चिठी पत्र, फिल्म, भिडियो, कागजात आदिलाई तिनको विषय, प्रकृति, समय र महत्त्वका आधारमा सङ्कलन, वर्गीकरण, प्राथमिकरण गरी व्यवस्थित गर्ने कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ, है त। अभिलेख प्राप्ति र सृजनादेखि आवश्यक कागजातलाई व्यवस्थित रूपमा राख्ने र अनावश्यक कागजातलाई धुल्याउने सम्मका सम्पूर्ण कार्यहरूको समष्टि अभिलेख व्यवस्थापन हो। अनि उत्पादन भएका कागजात तथा सूचना अभिलेखलाई व्यवस्थित रूपमा फाइलिङ गरेर दराज, ऱ्याक वा अन्य सजिलै र सबैले देख्न र पाउन सक्ने स्थानमा राखिन्छ। अभिलेखलाई हाल कम्प्युटरमा राख्ने प्रचलन रहेको छ, मिन्स कम्प्युटराइज भएको छ, होइन? यसरी कार्यालयमा कार्य सम्पादनका सिलसिलामा उत्पादन तथा सिर्जना भएका वा अन्यत्रबाट प्राप्त भएका लिखित कागजात, प्रमाण तथा निर्णयहरू व्यवस्थित, सुरक्षित, भविष्यमा चाहिएको बखत सजिलै भेट्ने सक्ने गरी राख्ने कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ, है त। अब अभिलेख व्यवस्थापनका विधि र तरिकाहरू। अभिलेख त धेरै तरिकाहरूले व्यवस्थापन गर्न सकिन्छ, तर एक्चुअली मेन कुन कुन तरिकाहरू छन्, कुन कुन मेथडहरू छन्, जुन मेथडहरूबाट हामी अभिलेख व्यवस्थापन गर्न सक्छौँ? सबभन्दा फर्स्ट फाइलिङ, धेरै पहिलेदेखि चलिआएको। प्रतिवेदन तथा रजिस्टर, होइन, पुरानो पहिलेदेखि हाम्रो पूर्वजहरूको पालादेखि चलिआएको। माइक्रोफिल्म मोडार्निटीमा आयो। सङ्ग्रहालय, अभिलेखालय, होइन, वेब पेज अहिले जुन हामी चिज गरिरहेको छौँ। कम्प्युटर अहिले जुन हाम्रो सबै कार्यालयलाई, होइन, आइटी रिलेटेड कम्प्युटराइज बनाउने कोसिस गरिरहेको छौँ। अनि कम्प्युटर त सबभन्दा इम्पोर्टेन्ट नै भइहाल्यो र सबभन्दा सुरक्षित, होइन, सबभन्दा सटिक,
सबभन्दा राम्रो अहिले भनेको कम्प्युटर वेब पेजलाई नै मानिन्छ। यो त विधिहरू भयो। अब अभिलेखका प्रकारहरू कतिवटा छन् त अभिलेखका प्रकारहरू जुन हाम्रो नेपाल गभर्मेन्टले सुगेस्ट गरेको छ। त्यसलाई हामी 4 भागमा बाँडेको छौँ। अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र अनावश्यक। अब अति महत्त्वपूर्ण के रहेछ त? कहिले पनि नष्ट नगरिने कागजात, नेभर रिप्लेस्ड एन्ड डिस्ट्रोइड, सन्धि, सम्झौता, नक्सा, सिमाना सम्बन्धी कागजात, शान्ति, सुरक्षा, हात हतियार सम्बन्धी कागजात, अदालती फैसलाहरू। त्यसपछि महत्त्वपूर्ण अभिलेख 10 देखि 20 वर्षमा सुरक्षित राख्नुपर्ने कागजात, निश्चित समयसम्म राख्नुपर्ने, हस्तान्तरण गर्नुपर्ने सूचना, खरिद, ठेक्कापट्टा, महत्त्वपूर्ण प्रतिवेदन। यो महत्त्वपूर्ण अभिलेख हो। उपयोगी अभिलेख 1 देखि 10 वर्षमा सुरक्षित राख्नुपर्ने परिपत्र, निर्देशन बिल, भरपाई, बीजक, लेखा परीक्षण आदि। अनावश्यक अभिलेख सामान्यतः 1 वर्षमा सुरक्षित राख्नुपर्ने भविष्यमा कुनै पनि मूल्य नभएका कागजातहरू, सामान्य निर्देशन विधाका फारम, नियन्त्रण कार्ड, शुभकामना कार्ड आदि। इट मिन्स सबैभन्दा महत्त्व र महत्त्वपूर्ण भनेको अति महत्त्वपूर्ण रहेछ, जसलाई हामी कहिले पनि नेभर रिप्लेस गर्न सक्छौँ। र सबभन्दा भनेको अनावश्यक अभिलेख जसलाई 1 वर्ष, इट मिन्स 1 वर्षसम्म त मिनिमम कुनैलाई पनि राख्नुपर्ने रहेछ क्या। अब असल अभिलेख कस्तो हुनुपर्छ त? अभिलेख त भयो होइन, रेकर्ड त हामीले राख्यौँ, रेकर्ड म्यानेजमेन्ट त गऱ्यौँ, तर कुन रेकर्ड म्यानेजमेन्ट कस्तो तरिकाले गरेको रेकर्ड म्यानेजमेन्ट राम्रो होइन, पर्फेक्ट होइन, एक्चुअली हुनुपर्छ कस्तो क्या, त्यो हो। अब कस्तो हुनुपर्छ? अब यो पोइन्टहरू हेरौँ। अभिलेख विशिष्ट हुनुपर्छ, समय समयमा अद्यावधिक गरेको हुनुपर्छ, भरपर्दो तथा विश्वसनीय हुनुपर्छ, समय सान्दर्भिक हुनुपर्छ, संक्षिप्त हुनुपर्छ, छोटो, सूचनामूलक हुनुपर्छ, प्रमाणको रूपमा प्रयोग गर्न सक्ने हुनुपर्छ, अभिलेख स्वाभाविक हुनुपर्छ, असम्भव हुनु हुँदैन, विषय र महत्त्वको आधारमा वर्गीकृत हुनुपर्छ, खोजेको समयमा सजिलै पाइने हुनुपर्छ, कम खर्चिलो, वैज्ञानिक तथा आधुनिक रूपमा व्यवस्थापन गरेको जुन कम्प्युटरले मान्न सकिन्छ, विद्युतीय वा डिजिटल माध्यमको प्रयोग भएको। यो त नभई नहुने भयो अब त आजभोलि। अब कार्यालयमा अभिलेख व्यवस्थापनको आवश्यकता, महत्त्व, फाइदा। पहिले पनि हाम्रो पूर्वजहरूले फाइलिङ गर्थे, तर किन आयो त? एउटा कार्यालयमा किन राख्नु पर्यो त होइन? त्यसको महत्त्व के छन् त? राखेर फाइदा के छन् त्यो कुरामा बुझौँ है। आवश्यकता, महत्त्व र फाइदा लगभग लगभग उस्तै चिजहरू है। कार्यालयमा सृजना भएका तथा अन्यत्रबाट प्राप्त भएका कागजात, प्रमाण, लिखित तथा निर्णयहरूलाई तिनको महत्त्व, प्रकृति तथा आवश्यकताका आधारमा वर्गीकरण र प्राथमिकरण गरी सुरक्षित रूपमा राख्न, कार्यालयको दैनिक प्रशासनिक कार्यमा सरलता ल्याई कार्यबोझ घटाउन, अभिलेखको वैज्ञानिक व्यवस्थापन, अभिलेख खोजीमा लाग्ने समय, लागत, स्थान घटाउन, संस्थागत संस्मरणका लागि अभिलेखलाई भविष्यसम्म सुरक्षित राख्न, प्रामाणिकताको सुरक्षा गर्न, अनावश्यक कागजातलाई समयमा धुल्याउन, नीति र निर्णय प्रक्रियालाई सरल, सहज, एकरूप र प्रभावकारी बनाउन, सङ्गठनको विगतको अभ्यास तथा कार्य प्रगतिको जानकारी हासिल गर्न, समय व्यवस्थापनलाई प्रभावकारी बनाउँछ, सूचनाको भरपर्दो स्रोत हो, सरोकारवालाको सूचनामा पहुँच र पारदर्शिता गर्दै सूचनाको अधिकारको प्रवर्धन गर्छ, अध्ययन अनुसन्धानको लागि सूचना उपलब्ध गराउँछ, कार्यालयको रूपाङ्कन सुन्दर, आकर्षक तथा व्यवस्थित हुन्छ। अब नेपालमा अभिलेख व्यवस्थापनमा देखा परेका समस्याहरू के छन् त हाम्रो नेपालको दृष्टिकोणले? यो अति नै इम्पोर्टेन्ट छ है साथीहरू। यो म्याक्सिमम सोध्छ नेपालमा अभिलेख व्यवस्थापनमा देखा परेका समस्याहरू के छन्, र यो ठ्याक्क पोइन्ट लेख्दाखेरि सफिसियन्ट हुन्छ। भौतिक संरचनाको अपर्याप्तता, छँदै छैन नि संरचना, कार्यालयमा अभिलेख भण्डारण र सुरक्षाको उचित प्रवर्धन गर्न नसक्नु, फलस्वरूप धमिरा, किरा, पानी र आगलागीबाट अभिलेख नष्ट हुने गरेको छ। परम्परागत शैलीमा अभिलेख व्यवस्थापन गरिनु अहिले पनि परम्परागत नै छ, मोडर्निटी आएको छैन, वैज्ञानिकरण आएको छैन, कम्प्युटराइज भएको छैन, इन्टरनेट पहुँच छैन। अब हाम्रो नेपालमा भौगोलिक संरचना पनि उस्तै छन्, जहाँ पहुँच पुगाउन गाह्रो छ, बिजुली पुगाउन गाह्रो छ, इन्टरनेट व्यवस्थापन गर्न गाह्रो छ। अभिलेख व्यवस्थापन सम्बन्धी ज्ञानको कमी रहनु, पुरानी ज्ञानहरू छन्, नयाँ ट्रेनिङहरू आएको छैन, अभिलेख व्यवस्थापनका लागि पर्याप्त स्रोत साधनको कमी होइन। त्यसपछि कार्यालयमा एजेन्टसम्म भित्र गएर आफ्नो मनपरी गर्ने गर्छन्।
अभिलेखको आवश्यकता र महत्त्वका आधारमा वर्गीकरण र प्राथमिकरण गरी समय-समयमा आवधिक नगरिनु, सूचना लुकाउने तथा दुरुपयोग गर्ने प्रवृत्ति, महाशाखा, शाखा, फाँटहरूबीच समन्वयको कमीले अभिलेख हराउने गरेको, कर्मचारीहरूको अभिलेख प्रयोग गरी यथास्थानमा नराख्ने, पूर्ण रूपमा आइटी बेस छैन, भएका ठाउँमा पनि फेरि कागज र ढुङ्गाको प्रयोग नरोकिनु, निश्चित विधि मापदण्डको आधारमा अभिलेख नराखिनु, यी चिजहरू छन्। है। सो हामी यो टपिकबाट के बुझ्यौँ भन्दाखेरि अभिलेख व्यवस्थापन भनेको हाम्रो कार्यालयमा काम लाग्ने र चाहे भविष्यमा काम लाग्ने जुन पनि कागज-पत्रहरू छन्, त्यसलाई हामी एउटा सिस्टमेटिक तरिकाले अर्डरले होइन खोजेको बेला पाउने वैज्ञानिकरण आइटी रिलेटेडसँग मिलाई कम्प्युटराइज गरी होइन एउटा सिस्टमेटिक तरिकाले हामी यदि राख्छौँ भने त्यो भनेको अभिलेख व्यवस्थापन हो। र अभिलेख व्यवस्थापन गर्ने तरिकाहरू छन्, त्यसलाई महत्त्वपूर्णको आधारमा छुट्याइएको छ र यसको महत्त्व पनि छ, फाइदा पनि छ होइन। त्यसपछि बेफाइदा पनि छ। अब बेफाइदामा के लेख्ने? बेफाइदामा के लेख्ने भन्दाखेरि यो यसमा टाइम वेस्ट हुन्छ होइन। फाइदा भएपछि बेफाइदा पनि त हुन्छ नि होइन, त्यस्तो छन् होइन। खर्च छ यसमा, सिस्टमेटिक गर्नलाई खर्च लाग्छ र हाम्रो नेपालको परिवेशमा पनि यसलाई व्यवस्थापन गर्न गाह्रो छ किनकि हाम्रो स्रोत साधनहरूको कमी छन्। हुन्छ साथीहरू, तपाईँहरूलाई यो भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन। अनि थ्याङ्क्स फर वाचिङ। थ्याङ्क यू सो मच। थ्याङ्क्स।